हेलो साथीहरु, यहाँ मैले बटुकको रेसिपी लिएर आएकी छु। पालपाली बटुकको रेसिपी। यहाँ मैले ग्रीन चटनी पनि राखेकी छु। हजुरले फुल भिडियो वाच गर्नुभयो भने मैले यो बटुक कसरी बनाएकी छु भन्ने कुरा थाहा पाउनुहुनेछ, नत्र भने केही पनि थाहा पाउनु हुँदैन साथीहरु। हजुरले मैले कसरी बनाएकी छु भन्ने कुरा अनि भिडियो हेर्दा पनि स्किप नगरिकन हेरिदिनु होला। अब म यो बटुक बनाउनतिर लाग्छु, हजुरहरूले हेर्दै गर्नु होला। हेलो एभ्रिवान, नमस्कार। दिपा सिंह कुकिङ भिडियोमा हजुरहरूलाई स्वागत छ। आज मैले यहाँ मासको दालको बटुक बनाउँदै छु। पालपाली बटुकको रेसिपी लिएर आएकी छु। यहाँ मैले आफूलाई आवश्यक पर्ने यो कालो मासको दाललाई लिएकी छु। मैले चाहिँ 160 ग्राम यो दाललाई लिएकी छु। अब हजुरलाई जति आवश्यक पर्छ त्यति दाल ल्याउन सक्नुहुनेछ। अनि हजुरहरूले आफूलाई जुन दाल मन पर्छ त्यो दालबाट पनि बनाउन सक्नुहुनेछ। चनाको दालबाट पनि बनाउन सक्नुहुनेछ अनि मटर केराउको दालबाट पनि बनाउन सक्नुहुनेछ। अब म यो दाललाई चाहिँ राम्रोसँग केलाएर सफा गरेर ल्याइसकेकी छु, किनभने यो कालो मासको दालमा यस्तै कलरको कालो ढुङ्गा हुन्छ, राम्रोसँग बिन्नुपर्छ, हेर्नुपर्छ। अब म यसलाई भिजाउनतिर लाग्छु। यहाँ मैले एउटा ठुलो यो कटोरीलाई बोललाई लिएकी छु। अब म यसमा यो दाललाई राख्छु। अब यसमा मैले पानी राख्छु। पानी राखेर 2-3 पानी सफासँग यो दाललाई मैले पखाल्छु। मैले यहाँ दाललाई राम्रोसँग पखालेर ल्याइसकेको छु। अब म यसमा पानी राख्छु। अब यसमा पानी राखेर मैले होल नाइट यो दाललाई भिजाएर राख्छु, रातभरि नै। यसलाई 5-6 घण्टा पनि भिजाउन सकिन्छ। जति राम्रोसँग यो दाल भिजायो त्यति राम्रो बटुक बन्छ अनि पिस्नलाई पनि सजिलो हुन्छ। अब यसलाई म कभर गरेर राखिदिन्छु अनि अब मैले एकैचोटी बिहान हजुरहरूलाई देखाउने छु। मैले यो मासको दाल रातभरि भिजाएको दाललाई ल्याइसकेको छु। अब यो दाल भिजी पनि सकेको छ। यसको बोक्रा राम्रोसँग निकाल्नुपर्छ। मैले चाहिँ हात राम्रोसँग सफा गरेर आइसकेको छु। यो मासको दाललाई यसरी मिची यसको बाहिरी कभरलाई निकाल्नुपर्छ। मैले हजुरहरूलाई बिहान देखाउँछु भनेकी थिएँ। यो बिहान मैले हजुरहरूलाई देखाउँदैछु। यसरी मिच्यो भने एकदम राम्रोसँग यसको बोक्रा जान्छ। हल्का बोक्रा रह्यो भने केही फरक पर्दैन, सबै जानै पर्छ भन्ने छैन। अब यसको पानीलाई म फाल्छु। यहाँ मैले यसको पानी पनि फालिसकेँ। अब फेरि म यसमा पानी राख्छु। अब यही प्रोसेसले मैले यो दाललाई 6-7 पटक यसरी नै मिच्दै पखाल्दै गर्छु। फेरि यसको पानी फाल्छु, फेरि पानी राख्छु, फेरि पखाल्छु। यहाँ मैले यो मासको दालको सबै बाहिरी बोक्रा निकालिसकेकी छु। अलिअलि रहेको छ, यो अलिअलि रहेको केही पनि फरक पर्दैन। यो मासको दालको बाहिरी कभर मैले छुट्टै एउटा प्लेटमा राखेकी छु। यसरी निकाल्नु पर्छ है त। यसरी निस्किन्छ, सजिलो गरी निस्किन्छ। भिजेपछि त केही गाह्रो छैन। यहाँ मैले एउटा मिक्सी जार लिएकी छु। म यो मासको दाललाई यो मिक्सी जारमा राखेर पिस्छु। म यसमा पानी नराखिकन नै पिस्छु। थोरै गरेर म राखेर पिस्छु, धेरै राख्दिनँ। धेरै राख्यो भने फेरि राम्रोसँग पिसिँदैन। अब यसमा म
अदुवाको 5-6 टुक्रालाई राखिदिन्छु। यसरी बटुकमा अदुवाको टुक्रा राख्यो भने अदुवा राख्यो भने एकदमै मिठो बटुक बन्छ। अब म यो मिक्सी जारको ढक्कनीलाई लगाइदिन्छु अनि हजुरहरूलाई पिसेर देखाउने छु। यहाँ मैले यो मासको दाललाई पिसेर पनि ल्याइसकेकी छु। अब म यसलाई कटोरीमा निकाल्छु। अब म यहाँ कटोरी ल्याएकी छु। यसमा यो पिसेको मासको दाललाई राख्दैछु। अब म सबै मासको दाललाई यसरी नै पिसेर ल्याउँछु। यहाँ मैले यो मासको दाल सबै पिसिसके, पानी नराखिकन मैले पिसेकी छु। अब यसमा मैले यो मसिनो गरी काटेको हरियो खुर्सानीलाई राखिदिन्छु। हजुरलाई कतिको पिरो मन पर्छ त्यो अनुसार खुर्सानी राख्न सक्नुहुन्छ। अब यसमा मैले 1 चम्चा जिरा धनियाको पाउडरलाई राखिदिन्छु फ्लेभरको लागि। हजुरलाई राख्न मन छ भने राख्नु होला, नत्र नराख्दा पनि हुन्छ। अब यसमा मैले सानो चम्चाको 1 चम्चा नुनलाई राखिदिन्छु। नुन चाहिँ आफ्नो आवश्यकता अनुसार राख्न सकिन्छ। अब यसमा मैले थोरै बेसार राखिदिन्छु। एकदमै थोरै राख्दैछु, कलरको लागि मात्रै। हजुरलाई राख्न मन छ भने राख्नु होला, नत्र यो पनि स्किप गर्दा हुन्छ। अब यसको माथिदेखि मैले यो मसिनो गरी काटेको हरियो धनिया पत्तालाई राख्दैछु। अब म यसलाई मिक्स गर्छु। मैले साबुन पानी राम्रोसँग हात पखालेर आइसकेकी छु। यसलाई जति राम्रोसँग यसरी चलाउँदै मिक्स गर्यो यो मासको दाललाई, त्यति राम्रो बटुक बन्छ। मैले यसलाई मिक्स पनि गरिसकेँ। यहाँ मैले ग्यासमा कराईलाई पनि बसालिसकेको छु। यहाँ तेल पनि राखिसकेको छु। तेल पनि तातिसकेको छ बटुक बनाउनको लागि। यहाँ चाहिँ मैले यो बटुक बनाउनको लागि एउटा यहाँ प्लास्टिकको कागजलाई ल्याएकी छु। केराको पातमा पनि बनाउन सकिन्छ। अनि यहाँ मैले पानी पनि ल्याएकी छु। अब यसमा मैले थोरै पानी लगाउँछु कागजमा। अब म यहाँबाट थोरै थोरै गरेर निकाल्छु। आफूलाई कत्रो साइजको गराउने हो त्यही अनुसार निकाल्न सकिन्छ। अब म यहाँ राखेँ। हातमा पनि थोरै पानी लगाए। अनि यसरी बीचमा पाल पार्नुपर्छ। बटुक बन्यो। अब म यसमा राख्दैछु। अब अर्को पनि म यसरी नै थोरै पानी लगाए, यसमा राखे। हातमा पानी लाउँदै गराउँदै गर्नुपर्छ। अब बीचमा यसरी पाल पारे। अब म अर्को बटुकलाई पनि राख्दैछु। अर्कोलाई पनि म राखेँ। अब अर्को बटुक पनि मैले राख्दैछु।
यो बटुक पकाउँदा एकदमै सानो ग्यासको आँचमा पकाउनु पर्छ, किनभने चाहिँ ठुलो ग्यासको आँच भयो भने यो राम्रोसँग पाक्दैन, बाहिर मात्र पाक्छ, भित्र पाक्दैन। त्यही भएर दुईतिर भित्रसम्म पाक्नको लागि सानो आँचमा पकाउनु पर्छ। यसलाई म अब फर्काउँछु। एक साइड हल्का पाकिसकेको छ। हाल्दा बित्तिकै फर्काउनु हुँदैन, एकछिन पाकिसकेपछि यसलाई फर्काउनु पर्छ। मैले सबैले फर्काइसके। अब यसलाई पनि एक साइड पाक्न दिन्छु। अब यसलाई फर्काउँछु। फेरि ब्राउन कलर हुँदासम्म यसलाई पकाउनु पर्छ। अलिकति टाइम लाग्छ है त, सानो ग्यासमा पकाउनु भएर। अब हल्का अझै हल्का ब्राउन कलर बनाउँछु म। अब यो पाकी पनि सकेको छ। यो बटुक ब्राउन कलर पनि भइसकेको छ एकदम राम्रोसँग। अब यसलाई म प्लेटमा राख्दैछु। यहाँ मैले यो पाकेको बटुक निकालिसकेँ। अब म सबै बटुक यसरी नै बनाउँदै गर्छु। अब यहाँ बटुक पाकेर रेडी भइसके, सबै बटुक मैले पकाइसकेँ। यहाँ सबै बटुक पकाएर मैले सकिसकेकी छु। यहाँ बटुकसँग खानको लागि मैले चटनी पिस्दैछु। एउटा टमाटर, पोलेको टमाटरलाई लिएकी छु, हरियो खुर्सानी, हरियो धनिया पत्ता अनि सानो टुक्रा अदुवा अनि टिमुरको दानालाई लिएकी छु। यहाँ मैले मिक्सी जार लिएकी छु। म मिक्सी जारमा नै पिस्छु। सिलौटो छ भने सिलौटोमा पनि पिस्न सकिन्छ। अब यसमा म नुन राख्छु। नुन चाहिँ आफ्नो आवश्यकता अनुसार राख्न सकिन्छ। मैले आधा चम्चा नुन राखेँ। अब म पिसेर हजुरहरूलाई देखाउने छु। यहाँ मैले यो चटनी पनि पिसेर ल्याइसकेकी छु। अब म यसलाई प्लेटमा निकाल्छु। यहाँ बटुक खानालाई रेडी भइसक्यो। मैले यहाँ सर्भ गरिसकेकी छु। मैले यहाँ चटनीसँग सर्भ गरेकी छु। हजुरहरूलाई दहीसँग अनि राइतासँग खान मन छ भने त्यससँग पनि यो बटुक खान सकिन्छ। आफूलाई जेसँग खाने इच्छा छ त्योसँग खान सकिन्छ। अनि हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ त्यो पनि सल्लाह सुझाव दिन सक्नुहुनेछ। नयाँ साथीहरू हुनुहुन्छ भने जोडिन पनि सक्नुहुनेछ। लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब गर्न सक्नुहुन्छ साथीहरू। अनि अहिलेसम्म मेरो भिडियो हेरेर मलाई साथ दिँदै आउनु भएकोमा सबैजनालाई थ्याङ्क यू सो मच भन्न चाहन्छु। आजको दिन सबैजनाको सुखमय बितोस्। बाई साथीहरू सबैजनालाई। बाई। ह्याभ अ नाइस डे।